नमस्कार। सम्पूर्ण शेयर लगानीकर्ता साथीहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि फेरि नेपाल स्टक एक्सचेन्ज नेप्सेको मार्केट समरी लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ आजको मार्केट मुख्य समरीबाट। आजको मार्केटको मुख्य समरीको कुरा गर्नुपर्दा आज चाहिँ जम्मै 3 अरब 23 करोड 33,18,614 रुपियाँको चाहिँ कारोबार भएको छ भने 43,519 वटा ट्रान्जेक्सनहरू मार्फत 63,43,228 किता शेयरको कारोबार भएको छ र यसै गरी 224 वटा कम्पनीहरूमा चाहिँ आज जम्माजम्मी हामीले चाहिँ कारोबार भएको देख्न सक्छौँ र यसरी हेर्नुपर्दा आज चाहिँ हिजोको तुलनामा केही मात्रामा चाहिँ कम कारोबार भएको छ, तर आज चाहिँ मार्केट एकदमै पोजिटिभ मुभमेन्ट भएर चाहिँ पोजिटिभ मोमेन्ट देखाएर बन्द गरेको छ र यसै गरी मुख्य इन्डेक्सहरूतर्फ लाग्नुपर्दा नेप्से इन्डेक्सको कुरा गर्नुपर्दा आज चाहिँ 1.97% ले चाहिँ बढेको छ र 2754.28 अङ्कका साथ आज बन्द भएको छ भने सेन्सिटिभ लगायत फ्लोट र सेन्सिटिभ फ्लोट इन्डेक्समा पनि हामीले चाहिँ आज पोजिटिभ मुभमेन्ट देख्न सक्छौँ। यसै गरी सब इन्डेक्सहरूतर्फ कुरा गर्नुपर्दा आज चाहिँ सर्वाधिक हाइड्रो पावर सेक्टरका लगानीकर्ताहरूले चाहिँ कमाएका छन् भने हाइड्रो पावर सेक्टरमा 4.32% ले चाहिँ आज मार्केट बढेको छ र 3339.01 अङ्कका साथ आज बजार बन्द भएको छ र यसै गरी दोस्रो नम्बरमा चाहिँ हामीले देख्न सक्छौँ अदर्स इन्डेक्सका लगानीकर्ताहरूले चाहिँ कमाएका छन् र आज चाहिँ 75.63 अङ्कले चाहिँ आज बढेको छ अदर्स इन्डेक्स र यसरी 2315.93 अङ्कका साथ आज चाहिँ बजार बन्द भएको छ अदर इन्डेक्समा र यसै गरी तेस्रो नम्बरमा हेर्नुपर्दा डेभलपमेन्ट ब्याङ्क इन्डेक्स रहेको छ र 2.71% ले बढेको छ र यसै गरी फाइनान्स इन्डेक्स पनि 2.85% ले चाहिँ बढेको छ र फाइनान्स इन्डेक्समा चाहिँ आज 65 अङ्क बढेर चाहिँ 2368.49 अङ्कका साथ बजार बन्द भएको छ र यसै गरी अब लागौँ आज चाहिँ सर्वाधिक कमाउने स्टकहरू कुन कुन छन् त्यसको बारेमा चाहिँ जानकारी। र आज चाहिँ सर्वाधिक न्यादी हाइड्रो पावर कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। आज 10% ले चाहिँ यसको सेयर मूल्य बढेको छ र आज 489.5 अङ्कमा 5 रुपियाँमा चाहिँ यसको अन्तिम कारोबार भएको थियो भने सर्वाधिक कमाउने दोस्रो नम्बरमा चाहिँ आज तेह्रथुम पावर कम्पनीका लगानीकर्ताहरू रहेका छन् र यसरी हेर्नुपर्दा 8.7% ले चाहिँ यसको बजार मूल्य बढेर 600 अङ्क अथवा 600 रुपियाँमा चाहिँ यसको अन्तिम कारोबार भएको छ। यसै गरी हिमालयन ऊर्जा कम्पनीका लगानीकर्ताहरूले पनि आज कमाएका छन्। आज 7.7% यसको चाहिँ बजार मूल्य बढेको छ र 520 रुपियाँमा चाहिँ अन्तिम कारोबार भएको छ भने त्यसै गरी चौथो नम्बरमा चाहिँ कालिका पावर कम्पनी लिमिटेड रहेको छ भने पाँचौँ नम्बरमा चाहिँ छ्याङ्दी हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ र यसरी सर्वाधिक गुमाउने कम्पनीहरूको कुरा गर्नुपर्दा आज चाहिँ एनआइसिबिएफ अथवा यो चाहिँ एनआइसीको जुन यो म्युचुअल फन्ड रहेको छ त्यो चाहिँ रहेको छ। त्यसै गरी एनआइसिजिएफ यसमा पनि एकदमै आज गुमाएका छन्। आज चाहिँ 3.1% ले एनआइसिबिएफको मूल्य घटेको छ भने एनआइसिजिएफको चाहिँ आज 1.8% ले घटेको छ र आज धेरैजसो हेर्नुपर्दाखेरि आज चाहिँ म्युचुअल फन्डहरूको चाहिँ मूल्य घटेको छ र यसै गरी पाँचौँ नम्बरमा चाहिँ एसएमएफबिएस अथवा चाहिँ समिट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड रहेको छ र यसको पनि आज बजार मूल्य 1.2% ले चाहिँ घटेर आज चाहिँ 1876 रुपियाँमा चाहिँ यसको अन्तिम कारोबार भएको छ र यसै गरी टप लसर पछाडि अब चाहिँ हामीले हेर्छौँ टर्नओभर भोल्युमको आधारमा चाहिँ आज कुन कम्पनी सर्वाधिक आज चाहिँ कारोबार भएको छ त्यसको बारेमा जानकारी गराउँछौँ र टर्नओभर भोल्युमको आधारमा हेर्नुपर्दा आज हामीले देख्न सक्छौँ हिमालयन डिस्टिलरी लिमिटेडको चाहिँ सर्वाधिक कारोबार भएको छ। आज चाहिँ 22,77,39,490 रुपियाँ बराबरको चाहिँ आज हिमालयन डिस्टिलरी लिमिटेडको चाहिँ कारोबार भएको छ भने यसै गरी एनएचपिसी पावर कम्पनीको पनि आज सर्वाधिक कारोबार भएको छ, दोस्रो नम्बरमा पर्न सफल भएको छ। यसै गरी तेस्रो नम्बरमा चाहिँ एनटिसीको आज चाहिँ कारोबार भएको छ भने चौथो नम्बरमा चाहिँ एएचपिसी पावर कम्पनी लिमिटेडको र त्यसै गरी पाँचौँ नम्बरमा चाहिँ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ आज सर्वाधिक टर्नओभर भोल्युमको आधारमा चाहिँ हामीले कारोबार भएको देख्न सक्छौँ र यसै गरी नम्बर अफ ट्रान्जेक्सनको आधारमा हेर्नुपर्दा आज कारोबार सङ्ख्याको आधारमा चाहिँ एनएचपिसी पावर कम्पनी लिमिटेडको चाहिँ सर्वाधिक कारोबार भएको छ र यसरी 2198 वटा कारोबारहरू मार्फत आज चाहिँ एनएचपिसी पावर कम्पनीको सेयर कारोबार भएको छ भने दोस्रो नम्बरमा चाहिँ हिमालयन डिस्टिलरी लिमिटेड रहेको छ भने तेस्रो नम्बरमा चाहिँ निफ्रा रहेको छ र यसै गरी चौथो नम्बरमा हाइड्रो इलेक्ट्रिसिटी डेभलपमेन्ट कम्पनी लिमिटेड एचआइडिसिएल र पाँचौँ नम्बरमा चाहिँ जीवन विकास लघुवित्त रहेको छ र यसरी सर्वाधिक ट्रान्जेक्सनको आधारमा हेर्नुपर्दा आज चाहिँ एनएचपिसी एचडिएल निफ्रा एचआइडिसिएल र जेबिएलबी रहेका छन्। त्यसै गरी आज चाहिँ सर्वाधिक सेयर किता कारोबारको आधारमा हेर्नुपर्दा आज चाहिँ एनएचपिसी पावर कम्पनी लिमिटेडको चाहिँ सबभन्दा धेरै सेयर कारोबार भएको छ र यसरी आज हेर्नुपर्दा 4,28,526 किता सेयर चाहिँ यसको कारोबार भएको छ
र अन्तिम कारोबार मूल्य चाहिँ 438 रुपियाँ रहेको छ। त्यसैगरी दोस्रो नम्बरमा चाहिँ HIDCL हाइड्रो इलेक्ट्रिसिटी डेभलपमेन्ट कम्पनी लिमिटेड रहेको छ भने तेस्रो नम्बरमा चाहिँ AHPC पावर कम्पनी लिमिटेड रहेको छ र त्यसैगरी चौथो नम्बरमा अपी पावर कम्पनी र पाँचौं नम्बरमा चाहिँ निफ्राको कारोबार चाहिँ सर्वाधिक भएको छ। र यसरी हेर्नुपर्दा हामीले चाहिँ आज चाहिँ बजार एकदमै पोजिटिभ मोडमा बन्द भएको छ। अब भोलिको कारोबारको आधारमा चाहिँ हामीले अब बजारमा इन्ट्री गर्ने नगर्ने भन्ने कुरालाई चाहिँ हामीले डिसाइड गर्न सक्छौँ। यसैगरी आज आज चाहिँ बजार बढेर चाहिँ अब हामीले भोलि कस्तो मुभमेन्ट लिन्छ भन्ने कुराको बारेमा चाहिँ हामीले हेर्न सक्छौँ। र आशा छ आजको यो भिडियो यहाँहरूलाई मन पर्यो होला र भविष्यमा यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई थिचेर चाहिँ नोटिफिकेसन पनि अन गर्न सक्नुहुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्ते।